Namaste everyone and welcome to my channel. BBS फर्स्ट इयरको चाहिँ इङ्ग्लिस अन्तर्गत पर्ने प्याटर्न्स फर कलेज राइटिङ भन्ने बुकबाट कम्प्यारिजन एन्ड कन्ट्रास्ट एसेको बारेमा चाहिँ डिस्कस गर्छौँ। यो टपिकभित्र चाहिँ हामी हाउ टु राइट कम्प्यारिजन एन्ड कन्ट्रास्ट एसे, ओके, एन्ड वाट इज द स्ट्रक्चर अफ कम्प्यारिजन एन्ड कन्ट्रास्ट एसे, हाउ क्यान वी अर्गनाइज कम्प्यारिजन एन्ड कन्ट्रास्ट एसे भन्ने कुरामा चाहिँ मेनमा डिस्कस गर्छौँ है। कम्प्यारिजन अथवा कन्ट्रास्ट भनेको के हो खासमा, र कम्प्यारिजन एन्ड कन्ट्रास्ट एसेले चाहिँ कस्ता कस्ता कुरालाई चाहिँ इन्क्लुड गर्छ र यसको स्ट्रक्चर कस्तो हुन्छ र कम्पेयर एन्ड कन्ट्रास्टको चाहिँ अर्गनाइजेसन गर्दाखेरि हामी कसरी चाहिँ अर्गनाइजेसन गर्छौँ भन्ने कुराको बारेमा चाहिँ मेन रूपमा चाहिँ डिस्कस गर्छौँ। ओके, सो सुरुमा हेरौँ वाट इज कम्प्यारिजन एन्ड कन्ट्रास्ट के हो भन्ने हो। सो इन भेरी न्यारो सेन्स comparison shows how two things are similar and contrast shows how two things are different. यहाँ W हुनुपर्ने E भएको रहेछ। ओके, कम्प्यारिजनले चाहिँ के बुझाउँछ भने कुनै दुईटा कुराको सिमिलारिटी छ कि छैन भन्ने कुरालाई चाहिँ देखाउने भयो भने कन्ट्रास्टले चाहिँ कुनै दुईटा चिजको बिचमा चाहिँ डिफरेन्ट कसरी छ भन्ने देखाउँछ। सो इन द मोस्ट राइटिङ सिचुएसन दिस टु रिलेटेड प्रोसेसेस अफ कम्प्यारिजन एन्ड कन्ट्रास्ट आर युज टुगेदर हो। तर कुनै कुनै अथवा धेरै जस्तो राइटिङमा चाहिँ कम्प्यारिजन र कन्ट्रास्ट दुईटैलाई हामी एउटै एसेमा अथवा एउटै राइटिङमा पनि कहिलेकाहीँ इन्क्लुड गर्न सक्छौँ भन्ने भयो। सो एनालोजी इज युज्ड डबल भएछ है फर कम्प्यारिजन हियर। एनालोजी मिन्स अ स्पेसल फर्म अफ कम्प्यारिजन विच एक्सप्लेन्स वान थिङ बाई कम्पेयरिङ इट टु अ सेकेन्ड मोर सिमिलर थिङ हो। कुनै एउटा कुरासँग चाहिँ अर्को कुरा मिल्छ भने सिमिलर कुराहरूको बारेमा एउटाको इक्जाम्पल दिएर अर्कोलाई चाहिँ हामीले कसैलाई बुझाउन खोज्यो भने त्यस्तो खालको कम्प्यारिजनमा चाहिँ हामी एनालोजीको रूपमा लिन्छौँ भन्ने छ। सो सुरुमै हेरौँ प्लानिङ अ कम्प्यारिजन एन्ड कन्ट्रास्ट एसे, कसरी चाहिँ एउटा कम्प्यारिजन कन्ट्रास्ट एसेलाई चाहिँ प्लान गर्ने त अथवा कसरी लेख्ने भन्ने कुरा हो। सो रिकग्नाइजिङ कम्प्यारिजन एन्ड कन्ट्रास्ट असाइनमेन्ट, हामीले गर्न खोजेको अथवा हामीलाई कसैले अथवा प्रोफेसरले अथवा टिचरले दिएको असाइनमेन्ट चाहिँ त्यो कम्प्यारिजन अथवा कन्ट्रास्ट हो कि होइन भन्ने कुरा रिकग्नाइज गर्नुपर्छ, सबभन्दा पहिला चिन्नु पर्यो भन्ने हो। So to recognize, compare and contrast essay, you have to see some certain keywords and phrases in the question. Question मा चाहिँ त्यस्ता वर्डहरू अथवा त्यस्ता फ्रेजहरू छन् भने हामी के बुझ्छौँ भने कम्प्यारिजन अथवा कन्ट्रास्ट हो भन्ने बुझ्नु पर्यो। जस्तो अब के छ भने जस्तो कम्पेयर एन्ड कन्ट्रास्ट बिट्विन भनेर कुनै दुईटा चिजको बारेमा दियो भने एन्ड सिमिलरिटी डिफरेन्सेस भन्यो भने पनि हामीले के छ कम्पेरिजन एन्ड कन्ट्रास्ट एसे हो भनेर बुझ्न सक्ने भयो। अर्को चाहिँ रिलेटिभ मेरिट्स भन्यो भने त्यो भने रिलेटिभ मेरिट भने एकअर्कासँग मिल्ने त्यसका केही गुणहरू विशेषताहरू भन्ने बुझिन्छ, त्यसले पनि के गर्छ कम्पेयर कन्ट्रास्ट नै माग्छ। अर्को चाहिँ एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस भन्यो भने पनि त्यहाँबाट हामी के बुझ्छौँ भने यो कम्पेरिजन र कन्ट्रास्ट एसे हो भन्ने बुझिनु भयो। अब फर्दर मोर त्योभन्दा थप के छ भन्दाखेरि वेन यु इभ्यालुएट समथिङ यु फ्रिक्वेन्टली युज कम्पेयर एन्ड कन्ट्रास्ट हो। यदि हामी कुनै कुराको बारेमा चाहिँ अथवा कुनै वस्तु कुनै चिज कुनै टपिक कुनै सब्जेक्टको बारेमा त्यसलाई हामी इभ्यालुएसन गर्छौँ भने त्यति बेला पनि हामी के गर्छौँ कम्पेयर र कन्ट्रास्ट गर्छौँ। जहिले पनि इभ्यालुएसन के हुन्छ कुनै कुरासँग तुलना गरेर चाहिँ अथवा कुनै कुरासँग चाहिँ हामीले कम्पेयर र कन्ट्रास्ट गरेर चाहिँ गर्नुपर्ने हुन्छ भन्ने भयो। ओके, अर्को हेरौँ इस्टाब्लिस अ बेसिस फर कम्प्यारिजन है। अब अर्को कुरा के पनि बुझ्नु पऱ्यो भने कम्प्यारिजनको लागि चाहिँ हामीले अथवा कन्ट्रास्टको लागि चाहिँ बेसिस चाहिँ निर्धारण गर्छौँ भन्ने भयो। Okay, before you compare and contrast, you must be sure about some basis for comparison, that the two things have enough in comparison to justify the comparison. के हो भने मेन रूपमा चाहिँ कहिलेकाहीँ हामी कम्पेरिजन गर्नको लागि चाहिँ बेसिस केही आधारहरू तयार गर्छौँ, त्यो आधारमा टेकेर हामी कुनै दुईटाको बारेमा चाहिँ कम्पेरिजन गर्छौँ है। त्यो आधारहरू अथवा त्यस्तो खालको बेसहरू पनि हामीले के गर्नुपर्ने हुन्छ तयार गर्नुपर्ने हुन्छ र त्यो अनुसार चाहिँ त्यो कुरालाई चाहिँ हामीले जस्टिफाई कुनै दुईटाको बिचमा चाहिँ कम्पेरिजन गर्दाखेरि त्यो कम्पेरिजन चाहिँ जस्टिफाएबल हुनु पर्यो भन्ने हो। जस्तो एक्जाम्पल हेरौँ, इफ वी आर कम्पेयरिङ पब्लिक एन्ड प्राइभेट स्कुल्स हेरौँ है। जस्तो हामीले कुनै पब्लिक र प्राइभेट स्कुलको बारेमा हामीले कम्पेयर गर्दैछौँ भने द बेसिस फर कम्पेरिजन क्यान बी, अब के बेसिस बनाउन सक्छौँ भने जस्तो केमा टेकेर त कम्पेरिजन गर्ने, जस्तो स्कुल म्यानेजमेन्ट है। प्राइभेटको चाहिँ स्कुल म्यानेजमेन्ट यस्तो हुन्छ अथवा प्राइभेटको पब्लिकको चाहिँ यस्तो हुन्छ भन्ने फिजिकल इन्फ्रास्ट्रक्चरको कुरामा यसलाई एउटा बेस बनाउने अथवा स्टुडेन्ट डिसिप्लिनको कुरा बनाउने अथवा प्यारेन्ट्सहरूको बारेमा गर्ने अथवा रिजल्ट कस्तो आउँछ भन्ने कुरालाई पनि हामीले एउटा बेस बनाएर
कम्पेरिजन अथवा चाहिँ कन्ट्रास्ट गर्न सक्ने भयो भन्ने भयो। सो सिलेक्टिङ पोइन्ट्स फर डिस्कसन, अब कसरी हामीले कम्पेरिजन र कन्ट्रास्टको लागि चाहिँ पोइन्टहरू सिलेक्सन गर्छौँ त डिस्कसनको लागि अथवा हाम्रो थेसिसलाई चाहिँ सपोर्ट गर्नको लागि भन्ने कुराहरू पनि छ। सो आफ्टर डिसाइड व्हिच सब्जेक्ट्स टु कम्पेयर एन्ड कन्ट्रास्ट यु निड टु सिलेक्ट दि पोइन्ट्स यु वान्ट टु डिस्कस, अब पोइन्टहरू चाहिँ सिलेक्सन गर्ने भन्ने। सो यु डु दिस बाई डिटर्मिनिङ योर इम्फेसिस, है के कुरामा चाहिँ जहिले पनि हामीले पोइन्ट सिलेक्सन गर्दाखेरि अथवा त्यो भित्रको चाहिँ डिटेलहरू चाहिँ हामीले कलेक्सन गर्दाखेरि चाहिँ मेन कुरा चाहिँ हामीले केमा चाहिँ ध्यान दिनु पर्यो भन्दाखेरि के कुरामा हामी इम्फेसिस गर्दैछौँ त, सिमिल्यारिटीलाई मात्र हेर्ने हो अथवा कम्पेरिजन मात्रै गर्ने हो कि अथवा डिफ्रेन्सेसलाई मात्र हेर्ने हो कि अथवा हामीले चाहिँ कन्ट्रास्ट मात्रै गर्ने हो कि अर बोथ अथवा दुईटै कम्पेरिजन कन्ट्रास्ट दुईटै गर्ने हो कि अथवा मेजर फोकस अफ योर पेपर भने हाम्रो पेपरको चाहिँ के फोकस हुन्छ त्यो कुरालाई चाहिँ हामीले के गर्छौँ त्यो अनुसारको चाहिँ डिटेलहरू त्यो अनुसारको चाहिँ पोइन्ट्सहरूलाई चाहिँ हामीले इन्क्लुड गर्ने भयो है। जस्तो कि नोबेल ए नोबेल बी कुनै दुईवटा नोबेलको बारेमा चाहिँ हामीले कम्पेरिजन अथवा कन्ट्रास्ट गर्दैछौँ भने त्यसको के पत्ता लगाउँछौँ भने जस्तो माइनर क्यारेक्टर है, दुईटैको माइनर क्यारेक्टर जस्तै अथर्स लाइफको बारेमा हेर्छौँ। अर्को मेजर क्यारेक्टरमा चाहिँ जस्तो प्लट है, दुईटैको प्लट के छ त कस्तो छ त भन्ने कुरा हो। अर्को चाहिँ थिम भने सिम्बोलिजम अथवा त्योमा चाहिँ युज भएका सिम्बलहरू फिगरहरू होइन अथवा चाहिँ सिमिली मेटाफोरहरू फिगरेटिभ स्पिचहरूको बारेमा पनि हेर्नुपर्ने हुन्छ भन्छ। सो अर्को हेरौँ अब डेभलपिङ अ थेसिस स्टेटमेन्ट है, त्यसपछि हामीले के गर्छौँ भने त्यो एसेको चाहिँ थेसिस स्टेटमेन्ट अथवा चाहिँ मेन थिम के हो त भन्ने कुरालाई चाहिँ कनेक्सन गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ समेट्ने खालको एउटा थेसिस स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। सो आफ्टर सिलेक्टिङ द पोइन्ट्स फर डिस्कसन यु हेभ टु डेभलप योर थेसिस स्टेटमेन्ट भनेको चाहिँ जब हामी पोइन्टहरू सिलेक्सन गर्छौँ अथवा कम्पेरिजन गर्ने हो कि कन्ट्रास्ट गर्ने हो कि अथवा दुइटै गर्ने हो कि भन्ने थाहा पाइसकेपछि हामीले त्यसपछि थेसिस स्टेटमेन्ट चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। सो द थेसिस स्टेटमेन्ट सुड टेल रिडर्स वाट टु एक्सपेक्ट इन योर एसे है, मेन रूपमा चाहिँ रिडरले चाहिँ के एक्सपेक्ट गर्छ हाम्रो टपिकमा अथवा हाम्रो चाहिँ एसेमा भन्ने कुरा हामी त्यसमा इन्क्लुड गर्छौँ। सो आइडेन्टिफाइङ नट ओन्ली द सब्जेक्ट्स टु बी कम्पेयर्ड एन्ड कन्ट्रास्टेड बट अल्सो द पोइन्ट यु विल मेक अबाउट देम हो, जुन कुरा हामीले यो कुरा मात्रै कम्पेयर कन्ट्रास्ट गर्छौँ भन्ने भन्दा नि मेन के कुरालाई चाहिँ हामीले कम्पेयर कन्ट्रास्ट गर्छौँ भन्ने कुरा समेत इन्क्लुड गर्नुपर्ने हुन्छ। सो योर थेसिस स्टेटमेन्ट सुड अल्सो इन्डिकेट वेदर यु विल कन्सन्ट्रेट अन सिमिल्यारिटिज अर डिफ्रेन्सेस अर बोथ है। अर्को कुरा हामी के पनि भन्छौँ भने हामीले हाम्रो एसेमा मेन रूपमा हामीले सिमिल्यारिटी मात्रै हेर्ने हो कि अथवा डिफ्रेन्स मात्रै हेर्ने हो कि अथवा बोथ कुरालाई सिमिल्यारिटी अथवा डिफ्रेन्सेस कम्पेयर अथवा कन्ट्रास्ट दुइटै गर्ने हो भन्ने कुरा पनि हाम्रो थेसिस स्टेटमेन्ट चाहिँ बोल्नुपर्छ। त्यो भयो भने हाम्रा रिडरहरू चाहिँ त्यो एसेमा चाहिँ के कुरा इन्क्लुड गरिएको छ भन्ने कुरामा चाहिँ क्लियर हुन्छ भन्ने हो। ओके, नाउ स्ट्रक्चरिङ कम्पेरिजन एन्ड कन्ट्रास्ट एसे, अब कसरी चाहिँ स्ट्रक्चर गर्ने भन्ने कुरा हो। सो अ कम्पेरिजन एन्ड कन्ट्रास्ट एसे हेज एन इन्ट्रोडक्सन, सेभरल बडी प्याराग्राफ्स एन्ड अ कन्क्लुजन। सबै धेरै जसो एसेमा चाहिँ यही मोडलमा हुन्छ, सबैमा सुरुको प्याराग्राफ अथवा चाहिँ सुरुमा हामी इन्ट्रोडक्सन गर्छौँ अनि त्यसपछि चाहिँ बडी प्याराग्राफ हुन्छ र लास्टको प्याराग्राफ चाहिँ कन्क्लुजन दिन्छ अथवा हाम्रो एसेलाई चाहिँ कन्क्लुजन गर्नुपर्ने हुन्छ। ओके, इन द बडी प्याराग्राफ्स अफ कम्पेरिजन एन्ड कन्ट्रास्ट एसे यु क्यान युज टु बेसिक स्ट्राटेजिज है। अब हेरौँ सब्जेक्ट बाई सब्जेक्ट एन्ड पोइन्ट बाई पोइन्ट, यी दुईवटा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। कसरी चाहिँ सब्जेक्ट बाई सब्जेक्टमा जाने अथवा पोइन्ट बाई पोइन्ट गर्ने भन्ने दुईवटा चाहिँ स्ट्राटेजी भन्नुभएको छ। जस्तो कि सब्जेक्ट टु सब्जेक्टमा के हुन्छ भन्दाखेरि इन दिस स्ट्राटेजी अफ कम्पेरिजन यु राइट अ सेपरेट एसे अबाउट इच सब्जेक्ट हेर है। जस्तो कुनै हामीले दुईवटा कुराको बारेमा लेख्दैछौँ भने दुईवटा फरक फरक टपिकको बारेमा लेख्दैछौँ भने सुरुमा चाहिँ एउटा टपिकको लेख्ने अनि त्यसपछि अर्को टपिक सब्जेक्ट अनुसार चाहिँ हामी छुट्याउँछौँ भन्ने। अब पोइन्टको कुरा गर्दाखेरि बट यु डिस्कस द सेम पोइन्ट फर दि बोथ द सब्जेक्ट्स है, जे कुरा भन्ने हो त्यही कुरालाई हामीले प्रत्येक तर एउटा टपिकलाई अगाडि डिस्क्राइब गर्ने अर्को टपिकलाई चाहिँ पछाडि डिस्क्राइब गर्यो भने त्यो सब्जेक्ट टु सब्जेक्ट भयो भन्ने। अर्को छ पोइन्ट बाई पोइन्ट कम्पेरिजन भन्दाखेरि इन दिस कम्पेरिजन यु मेक पोइन्ट अबाउट वान सब्जेक्ट एन्ड देन फलो इट विथ द कम्पेरेबल पोइन्ट अबाउट दि अदर। त्यस सुरुमा एउटाको बारेमा भन्ने अनि सँगै एउटा पोइन्ट अर्काको यो सिमिल्यारिटी छ यो डिफ्रेन्स छ यो कुराले डिफ्रेन्स छ भन्ने कुरा पनि हामीले गर्नुपर्ने हुन्छ। सो नेक्स्ट वान इज युजिङ ट्रान्जिसन्स, लेख्दाखेरि मेन कुरा भने ट्रान्जिसन वर्डहरूको चाहिँ ख्याल गर्नुपर्ने हुन्छ जसले गर्दाखेरि हाम्रो भन्न खोजेको म्यासेजलाई चाहिँ क्लियर रूपमा चाहिँ रिडरसम्म पुर्याउन सजिलो हुन्छ भन्ने भयो।
Okay, transitions are important in compare and contrast essay because you must supply readers with clear signals that identify individual similarities and differences. हो कुनै पनि टपिकको म्यासेजलाई चाहिँ क्लियर गर्नको लागि अथवा त्यसको चाहिँ लजिकल सिक्वेन्स रिडरलाई चाहिँ प्रोभाइड गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ ट्रान्जिसन वर्डहरुको चाहिँ युज गर्छौं जस्तै अब हेरौं सो युजफुल ट्रान्जिसन फर कम्प्यारिजन एन्ड कन्ट्रास्टको लागि चाहिँ कस्तो खालको युज गर्छौं भन्दाखेरि अब हेरौं जस्तो कम्प्यारिजनको लागि चाहिँ हामी इन कम्प्यारिजन लाइक इन द सेम वे लाइकवाइज जस्ट एज डट सो सिमिलरली यस्ता कुरा चाहिँ कम्प्यारिजन गर्नु पर्यो कुनै दुईटा टपिकको बारेमा कुनै दुईटा थिङको बारेमा अथवा कुनै दुईटा वस्तुको बारेमा हामीले कम्प्यारिजन गर्नु पर्यो भने यस्ता खालको इन कम्प्यारिजन लाइक ओके इन द सेम वे लाइकवाइज भनेर अथवा यी कुराहरु चाहिँ युज गर्छौं भने कन्ट्रास्ट गर्दाखेरि कुनै दुईटाको बीचमा चाहिँ हामीले डिफरेन्सिएसन गर्दाखेरि फरक छुट्याउँदाखेरि अल्दो बट कन्भर्सली ओके डिस्पाइट अनलाइक even though however in contrast instead whereas nevertheless nonetheless okay, on the contrary still at on the one hand or on the other hand यस्ता खालका वर्ड चाहिँ हामी कन्ट्रास्ट गर्नको लागि अथवा चाहिँ दुईटा टपिकको बीचमा चाहिँ डिफरेन्सिएसन गर्नको लागि चाहिँ हामी युज गर्छौं भन्ने हुन्छ ओके थ्यांक यू सो मच